नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने सरकारको निर्णय। दुवै निर्वाचन एकै चरणमा हुने। निर्वाचनको घोषणा भएसँगै निर्वाचन आयोग जुट्यो निर्वाचनको तयारीमा। निर्वाचनमा करिब 1,86,00,000 मतदाता नामावली संकलन बन्द। सप्तकोशी नदीको कटानले प्रभावितहरूको उद्धार र राहत वितरण जारी। कोशी र नारायणी आसपासको तटीय क्षेत्रमा भोलिसम्म सतर्कता अपनाउन आग्रह। खाद्य ऐन 2023 विपरीत अखाद्य वस्तु उत्पादन गर्ने 115 उत्पादक कम्पनीलाई कानूनी कारवाही गरिने। अभियोग प्रमाणित भएमा 5 वर्षसम्म कैद पनि हुन सक्ने। वैदेशिक रोजगारीमा जान चाहनेका लागि जापान अर्को महत्वपूर्ण गन्तव्य। शून्य लागतमा सरकारले 5,500 नेपाली कामदारलाई छिट्टै जापान पठाउँदै। र चीनद्वारा ताइवान नजिकको तटीय क्षेत्रमा क्षेप्यास्त्र प्रहार। प्रक्षेपणको प्रतिक्रियामा सम्बन्धित रक्षा प्रणालीहरू सक्रिय गरेको ताइवानको भनाइ। समाचार अब विस्तारमा। निर्वाचन आयोगले सिफारिस गरेको करिब 1 महिनाभन्दा धेरै समयपछि सरकारले संघ र प्रदेशको निर्वाचनको मिति घोषणा गरेको छ। मंसिरमै निर्वाचन हुने नहुने आम जनताको चासोका बीच सरकारले मंसिर 4 गतेका लागि निर्वाचनको मिति तय गरेको हो। सरकारले आगामी मंसिर 4 गते प्रतिनिधि सभा सदस्य र प्रदेश सभाको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको हो। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले आगामी 2079 साल मंसिर 4 गते आइतबार एकै चरणमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभाको निर्वाचन गर्ने घोषणा गरेको हो। दुवै निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन मंसिर 4 गते आइतबार एकै चरणमा सम्पन्न गर्ने आज बसेको मन्त्री परिषदको बैठकले निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा जानकारी गराउन चाहन्छु। धन्यवाद। प्रतिनिधि सभाका लागि 165 निर्वाचन क्षेत्र र 7 प्रदेशका 330 प्रदेश सभाको निर्वाचन एकै चरणमा हुनेछ। यसअघि हिजो बुधबार बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले निर्वाचनको मिति घोषणा गर्न सरकारलाई सुझाव दिएको थियो भने निर्वाचन आयोगले पनि यसअघि मंसिर पहिलो साता निर्वाचन गर्न सकिने सुझाव दिएको थियो। निर्वाचन आयोगले मंसिर 4 गते सरकारले तोकेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारी सुरु गरिसकेको जनाएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै आयोगले निर्वाचनको मिति आकस्मिक नभएर अपेक्षित र नियमित भएको भन्दै निर्वाचनको तयारी सुरु गरिसकेको जनाएको हो। उक्त निर्वाचनमा 1,86,00,000 मतदाता हुने सम्भावना रहेको आयोगले जनाएको छ। पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यसअघिको निर्वाचनपछि अहिलेसम्म करिब 10 लाख मतदाता बढ्ने अनुमान रहेको बताउनुभयो। अर्जुन दृष्टि लगाएर काम गर्ने र आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र एकदम भयरहित वातावरणमा साँच्चै नै शान्तिपूर्ण ढङ्गले सम्पादन गर्ने गरी आवश्यक तयारी गरिसकेको र त्यो अनौपचारिक तयारीलाई औपचारिक रूप दिएर अगाडि बढ्न जाने कुरा म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। र मलाई लाग्दछ कुनै पनि किसिमको समय अवधिकै कारणले कुनै पनि किसिमको हामीलाई अप्ठ्यारो पर्ने छैन। निर्वाचनका लागि 107 दिनको अवधि बाँकी रहेको र मिति घोषणा भएसँगै मतदाता नामावली संकलन कार्य बन्द गरिएको प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ छ। उहाँले संविधान सभामा भएको व्यवस्था र निर्वाचन कानूनमा निर्वाचित मितिबाट पदावधि प्रारम्भ हुने व्यवस्था भएकाले त्यसैलाई टेकेर आउँदो मंसिरको 21 गते पदावधि सकिने राय दिएको बताउनुभयो। पद चाहिँ स्वतः सकिएको मानिनु पर्दछ भन्ने आयोगको स्पष्ट धारणा छ र यसलाई कानून सम्मत ढङ्गले कहीँ न कहीँ व्याख्या गरेर यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। यसअघि आज बसेको मन्त्री परिषदको बैठकले मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको थियो। सरकारले यही मंसिर 4 गते प्रदेश र संघको निर्वाचनको मिति तय गरेसँगै नेपालको संविधान जारी भएपछि यो दोस्रो पटक निर्वाचन हुन लागेको हो। 2074 मा निर्वाचनमा देखिएको राजनैतिक समीकरण अहिलेसम्म आइपुग्दा भने
फेरबदल हुन पुगेको छ। निर्वाचनको मिति घोषणासँगै त्यसको सम्भावित परिणामलाई लिएर आम चासो र लेखाजोखा सुरु भइसकेको छ। दलहरूले गठबन्धन र उपगठबन्धन बनाउने र त्यसबाट आफूले धेरै हिस्सा लिने प्रयास गरिरहेका छन्। प्राय हरेक निर्वाचनमा दलहरू गठबन्धन बनाएर नै चुनावी मैदानमा उत्रिएका छन्। अब हुने निर्वाचनमा पनि दलहरूबीच चुनावी गठबन्धन वा चुनावी तालमेल गरेर जाने नै निश्चित प्राय देखिन्छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले स्थानीय तहको चुनावमा स्थानीय आवश्यकता अनुसार सत्ता साझेदार दलहरूसँग गठबन्धन गर्ने निर्णय गरेको थियो। सङ्घीय निर्वाचनमा पनि नेपाली काङ्ग्रेस वर्तमान गठबन्धनलाई नै निरन्तरता दिने पक्षमा देखिन्छ। पार्टीभित्र सङ्घीय निर्वाचनमा गठबन्धन बनाएर जाने कि नजाने भन्ने बहस पनि जारी छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले पनि अहिलेकै गठबन्धनलाई निरन्तरता दिने बताउँदै आएको छ। यद्यपि वाम एकता वा तालमेलको विषयमा कम्युनिस्ट पार्टीहरूसँगको छलफललाई भने माओवादीले निरन्तरता दिइरहेको छ। जनता समाजवादी पार्टी विभाजन भए पनि वर्तमान गठबन्धनबाट नबाहिरिने दलका नेताहरूले बताउँदै आएका छन्। यद्यपि गठबन्धनका दलका नेताहरूले आगामी निर्वाचनसम्म यही गठबन्धन कायम रहने बताउँदै आएका छन्। अघिल्लो सङ्घीय निर्वाचनमा एमाले माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चा बीच वाम गठबन्धन भएको थियो। अहिलेको सत्ता गठबन्धनमा नरहेको नेकपा एमाले 80 सिट जितेको थियो, जसमध्ये प्रत्यक्षतर्फका 13 सांसद अहिले एकीकृत समाजवादीमा छन्। त्यसबेला नेपाली काङ्ग्रेस एक्लै चुनावमा लडेको थियो। 21 सिटमा राप्रपा र काङ्ग्रेसको तालमेल भएको थियो। त्यो परिस्थितिमा माओवादीले 36, नेपाली काङ्ग्रेसले 23, उपेन्द्र यादव नेतृत्वको दलले 10 सिट जितेको थियो। बाबुराम भट्टराईको नयाँ शक्ति र राष्ट्रिय जनमोर्चाले 1-1 सिट जितेका थिए। निर्वाचनपछि एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भएको थियो। संसदमा झण्डै 2/3 नजिक रहेको थियो। तर तत्कालीन प्रधानमन्त्री समेत रहनुभएका नेकपा अध्यक्ष केपी शर्मा ओलीले 2 पटक संसद विघटन गर्नुभयो र नेकपा विभाजन हुन पुग्यो। नेकपा एमाले पनि विभाजित भयो। त्यस अवस्थामा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 5 दलीय गठबन्धन बन्न पुग्यो। अब हुने सङ्घीय निर्वाचनमा प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 सिट छन्। सत्ता गठबन्धनमा रहेका दलहरूबीच यी सिट बाँड्नु पर्नेछ। जसपा फुटेका कारण उपेन्द्र यादव र बाबुराम भट्टराई दुवै पक्षका लागि भिन्नै भाग लगाउनु पर्नेछ। गठबन्धनभित्रै उपगठबन्धन बनाउने प्रयास पनि भइरहेको छ। स्थानीय तहको निर्वाचनमा सत्ता साझेदार दलहरूबीच गठबन्धन भए पनि अब हुने सङ्घीय निर्वाचनमा गठबन्धनको मोडालिटी के कसरी हुन्छ भन्ने विषयमा पनि गठबन्धनबीच आन्तरिक छलफल सुरु भइसकेको छ। अर्कोतर्फ नेकपा एमाले भने आगामी चुनावमा सत्तारूढ गठबन्धन कायम नहोस् भन्ने पक्षमा देखिन्छ। एमालेका दोस्रो तहका कतिपय नेताहरू आसन्न निर्वाचनमा वामपन्थी तालमेल गरेरै जानुपर्ने पक्षमा छन्। त्यसका लागि एमालेबाट विभाजित एकीकृत समाजवादी र 2074मा चुनावी तालमेल गरेर एउटै दल समेत बनेको माओवादी केन्द्रसँग मिलेर चुनावमा जानुपर्ने उनीहरूको मत छ। तर एमालेको शीर्ष नेतृत्व भने वामपन्थी तालमेलको पक्षमा खुलेर लागेको देखिँदैन। आसन्न निर्वाचनमा दलहरू आफ्नो हिस्सा लिने प्रयास गरे पनि गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ, धरान लगायतका क्षेत्रहरूमा स्वतन्त्र उम्मेद्वारहरूले प्रमुख राजनैतिक दलका उम्मेद्वारहरूलाई पराजित गरेका थिए। यो परिदृश्यले आगामी सङ्घीय निर्वाचनमा पनि स्वतन्त्र व्यक्तिहरूले ठूला राजनैतिक दलहरूलाई चुनौती दिने आकलन गर्न सकिन्छ। कतिपयले राजनैतिक दल नै दर्ता गरिसकेका छन् भने कतिपयले निर्वाचनको मिति घोषणा हुनु अगावै आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। अर्कोतर्फ 2074 सालको निर्वाचनमा 1,54,27,000 भन्दा बढी मतदाता थिए भने 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनसम्म 1,77,00,000 भन्दा बढी मतदाता थिए। त्यसपछि पनि नयाँ मतदाता थपिएका छन्। थप भएका मतदाताको सङ्ख्याले पनि दलहरूको आन्तरिक समीकरणलाई प्रभावित नपार्ला भन्न सकिन्न। सन्तोष तिताल, नेपाल टेलिभिजन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनावमा उठेर विजयको डङ्ग बजाउने बताउनु भएको छ। काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा अध्यक्ष नेपालले निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा यसको सामना गरेर चुनावमा उठेर विजयी हुने बताउनु भएको हो। उहाँले राजनीति छोड्न खोजे पनि परिस्थितिले छोड्न नदिएको र केही वर्ष सक्रिय हुने जिकिर गर्नुभयो। अध्यक्ष नेपालले आगामी चुनावको मिति घोषणा भइसकेको अवस्थामा गठबन्धन कायम रहँदैन कि भन्ने आशंका नगर्न आग्रह गर्नुभयो। गठबन्धन दलहरू मिलेर नै चुनावमा जाने घोषणा गरिने उहाँले बताउनुभयो। म भन्छु है, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका साथीहरूले हामी अब अर्को मोर्चा पनि बनाउन गइरहेका छौँ। थर्ड पोल जसलाई भन्छ, तेस्रो शक्ति। र तेस्रो शक्तिमा चाहिँ हामी चाहनेछौँ कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, त्यसपछि नेकपा माओवादी केन्द्र, अनि जनता समाजवादी पार्टी
राष्ट्रिय जनमोर्चा यी चारवटाहरूले पनि एउटा एक ठाउँमा पोलबन्द हुनु जरुरी छ। अध्यक्ष नेपालले अर्काको अस्तित्व नै स्वीकार नगर्ने एमालेसँग कुनै हालतमा सहकारी नहुने पनि धारणा राख्नुभयो। कार्यक्रममा उहाँले डाक्टर ढाकाराम सापकोटाद्वारा लिखित पुस्तक नेकपा एमाले र माओवादी केन्द्रको एकतादेखि विभाजनसम्म लोकार्पण गर्नुभएको थियो। सरकारले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल सहभागी नहुने भनी अमेरिकालाई पठाएको पत्र सार्वजनिक गर्न सांसदहरूले माग गर्नुभएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त समिति राज्यका निर्देशन सिद्धान्त र नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको आज संसद सचिवालयमा बसेको बैठकमा पत्र सार्वजनिकको माग र परराष्ट्र एवं रक्षा मन्त्रालयका प्रतिनिधि उपस्थित नभएकोमा सांसदहरूले आपत्ति जनाउनुभयो। अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सँग सम्बन्धित सम्पूर्ण दस्तावेज र कागजातहरू यस समितिलाई उपलब्ध गराउन हामीले निर्णयका साथ आग्रह गरेका थियौँ। संसदीय समितिलाई पनि विश्वास गर्न नसक्ने कुनै कारण छैन। त्यो जिम्मेवारी पनि सरकारको पठाउनु पर्यो, पठाउनु भएको छैन। अब त्यो सबै प्रति त्यसका ती पठाइएका पत्रहरूका छायाप्रति एसपीसीलाई पठाइएका पत्रहरूको छायाप्रति पेश गरिनुपर्छ, फेरि पनि माग गर्नुपर्छ। समितिका सभापति निरुदेवी जैरूले एसपीपी बारे सरकारले अमेरिकी सरकारलाई पठाएको पत्र पुनः समितिमा माग गर्दै पत्राचार गरिने जानकारी दिनुभयो। विषयले के हो त भन्ने प्रश्न यद्यपि सरकारले गरेको कुरामा समितिले यो मिनी पार्लियामेन्टले विश्वास नगर्नुपर्ने के हो भन्नुपर्ने यसो या त्यसो केही पनि हुँदैन। तर आजको मितिमा सेनाको प्रमुख त्यो प्रोग्राममा हुनुहुन्छ जहाँ कहीँ न कहीँ रूपले जोडिएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छ। अहिलेलाई केही बेर विश्राम। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 760 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5926 जनाको परीक्षणमा 760 जनामा संक्रमण पुष्टि भएको हो, जसमध्ये 2589 जनाको पीसीआर परीक्षण गर्दा 494 जना र 3337 जनाको एन्टिजेन परीक्षण गर्दा 266 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5602 पुगेको छ। पछिल्लो 24 घण्टामा 324 जना भने संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार 5440 जना होम आइसोलेसनमा रहेका छन् भने 162 जना संस्थागत आइसोलेसन र 44 जना आइसियुमा रहेका छन्। प्रदेश स्तरीय विपद व्यवस्थापन समितिको बैठकले सप्तकोशी नदीको कटानले प्रभावितको उद्धार र राहतलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने निर्णय गरेको छ। प्रदेश नम्बर 1 विपद व्यवस्थापन समितिका संयोजक प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीको अध्यक्षतामा बसेको बैठकले उद्धार र राहतलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने निर्णय गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। बैठकले कोशी कटानलाई नियन्त्रण गर्ने बक्रम नदी नियन्त्रण कार्यालय मार्फत तत्काल काम सुरु गर्ने, उद्धार तथा राहतमा प्रदेश स्तरीय विपद व्यवस्थापन समिति, जिल्ला स्तरीय विपद व्यवस्थापन समिति र नगर स्तरीय विपद व्यवस्थापन समितिले समन्वय गरेर काम गर्ने निर्णय भएको उहाँले बताउनुभयो। त्यस्तै बाढीको जोखिम र प्रभावित भएका बस्तीका स्थानीयवासीलाई स्थानान्तरण गरी सुरक्षित रूपमा बसोबास गराउन वडा स्तरीय व्यवस्थापन तथा टोल विकास समितिलाई परिचालन गर्ने निर्णय पनि भएको छ। बाढीबाट जोखिममा र प्रभावित भएका स्थानीयवासीलाई सुरक्षित स्थानमा ल्याउने कार्य अझै आज पनि जारी रह्यो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाको टोली सक्रिय रूपमा उद्धार कार्यमा लागि परेका छन्। यसैबीच सप्तकोशी नदीमा आएको बाढी पीडितका लागि प्रदेश सरकारले राहत सामग्री पनि पठाएको छ। यसैबीचमा कोशी र नारायणी आसपासको तटीय क्षेत्रमा
भोलिसम्म सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। कोशी र नारायणी नदीको जलसतह केही घटे पनि सतर्कता तह आसपास नै रहने पूर्वानुमान रहेकोले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको महाशाखाले जनाएको हो। 2 महिना यता पश्चिम धार कटान गर्दै आएको सप्तकोशीको बाढी हिजो उदयपुरको बेलका नगरपालिका 8 डुम्री बोटेबाट तल्लो तटीय क्षेत्रमा पसेको थियो। यस्तै सप्तकोशीको बाढीले हनुमान नगर कंकालिनी नगरपालिका 13 स्थित गोबरगाडा बस्ती पनि कटान गरेको छ। यसै बीचमा आज पश्चिम नेपालको गण्डकी र सुदूरपश्चिम क्षेत्रमा भारी वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नहर नालामा डुबेर कपिलवस्तुमा विभिन्न स्थानमा 3 जनाको मृत्यु भएको छ। कपिलवस्तुका प्रहरी नायब उपरीक्षक जेसी शाहका अनुसार अर्घाखाँची सिद्धगंगा नगरपालिका 11 बस्ने 35 वर्षीय जानकी राजकोटीको कपिलवस्तु बुद्धभूमि नगरपालिका स्थित पत्थरकोटमा रहेको नहरमा मृत अवस्थामा भेटिनु भएको छ। त्यसैगरी कपिलवस्तुको कृष्णनगर नगरपालिका स्थित विजयनगर गाउँको सोइया नालामा डुबेर सोही ठाउँका कृष्ण अवतार यादवको 8 वर्षीय छोरा युवराज यादवको मृत्यु भएको छ भने युवराजलाई बचाउने क्रममा उनका ठूलो बुबा राम अवतार यादवको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। बुलेटिनमा समाचारहरूको क्रम जारी नै छन्। फेरि केही बेर विश्राम। अब बाँकी समाचार। खाद्य ऐन 2023 विपरीत अखाद्य वस्तु उत्पादन गर्ने 115 उत्पादक कम्पनीलाई कानुनी कारवाही गरिने भएको छ। खाद्यान्नमा लेभल न्यून गुणस्तर, ऐन नियम विपरीत दूषित, अनुज्ञापत्र नलिएका र कोलिफर्म मिसिएका खाद्य तथा पेय पदार्थ उत्पादन गरेका उक्त कम्पनीहरूलाई खाद्य ऐन 2023 बमोजिम कानुनी कारवाही गरिने भएको हो। खाद्य ऐन विपरीत अखाद्य वस्तु उत्पादन गर्ने दालमोठ, मासु, तरकारी, मिक्स मसला तथा अन्य मसलाजन्य पदार्थ, पाउरोटी, दही लगायतका खाद्य वस्तु उत्पादन गरी बिक्री वितरण गरेको अभियोगमा कानुनी कारवाही हुने भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले जनाएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले अभियोग प्रमाणित भएमा दूषित खाद्य पदार्थ उत्पादन तथा बिक्री वितरण गर्ने कम्पनीलाई खाद्य ऐनले 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको बताउनुभयो। चिनिया नागरिकलाई अपहरण गरी फिरौती माग्ने 6 नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। हिजो साँझ कपुरधारामा चिनिया नागरिकलाई बोलाइ सुरक्षित साथ फिर्ता लैजाने भए 1 करोड नगद दिनुपर्ने भन्दै अपहरण गर्नेलाई प्रहरीले पक्राउ गरेको हो। अपहरणको सूचनापछि प्रहरी टोलीद्वारा अपहरणमा परेका 1 चिनिया नागरिक र सूर्यबहादुर राईलाई नयाँ बसपार्क स्थित मित्रनगरमा रहेको न्यू स्वर्गद्वारी प्युठान होटल एन्ड लजबाट सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिहरूमा कर्णबहादुर गुरुङ, लक्ष्मण गुरुङ, रोहित मगर, विशाल मगर, विनोद केसी र शिवसुनार रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश मैनालीले जानकारी दिनुभएको छ। उनीहरूबाट 8,14,900 विभिन्न कम्पनीको 26 वटा मोबाइल सेट र हत्कडी बरामद गरिएको पनि प्रहरीले जनाएको छ। पक्राउ परेका व्यक्तिहरू उप मुलुकी अपराध संहिता ऐन 2074 को परिच्छेद 17 को अपहरण र शरीर बन्धक सम्बन्धी कसुरमा अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हुलाकी राजमार्ग योजना कार्यालय इटहरीले तोकिएको समयमा काम सम्पन्न नगर्ने निर्माण व्यवसायीको ठेक्का रद्द गर्ने जनाएको छ। हुलाकी राजमार्ग निर्माण सम्बन्धी प्रगति र समस्याबारे विराटनगरमा आयोजित छलफलमा हुलाकी राजमार्ग योजना कार्यालय इटहरीका प्रमुख विजय कुमार थापाले काममा ढिलाइ हुँदा स्थानीयले गरेको विरोधप्रति सचेत हुन निर्माण व्यवसायीलाई आग्रह गर्नुभयो। तत्काल योजनाको काम सम्पन्न गर्नेतर्फ नलागे ठेक्का रद्द गरिने भन्दै समयमै निर्माण सम्पन्न गर्न निर्माण व्यवसायीले आग्रह गर्नुभयो। 2079 साल कार्तिक मसान्तसम्म म्याद रहेको हुलाकी राजमार्ग अन्तर्गत मोरङ जिल्लामा सञ्चालित योजनाको काम अहिलेसम्म करिब 13% मात्र सकिएको छ। योजना कार्यालय इटहरी अन्तर्गत रहेको झापामा 90%, सुनसरीमा 70% र सप्तरीमा पनि 70% काम मात्रै सम्पन्न भएको छ। वर्षायाम सुरु भएपछि तराईका जिल्लामा सर्पदंशका घटना अत्यधिक बढेको छ। हालै दैनिक 7 देखि 8 जना सर्पदंशका बिरामी अस्पताल भर्ना हुने गरेको नारायणी अस्पताल वीरगञ्जले जनाएको छ।
वीरगञ्जको नारायणी अस्पतालमा आज बिहान 5 बजे भर्ना भएकी 3 वर्षीय बालिका सन्ध्या कुमारी जीवनका लागि सङ्घर्ष गरिरहेकी छन्। करेत सर्पको टोकाइबाट गम्भीर बिरामी भएकी सन्ध्यालाई उनका अभिभावकले समयमा अस्पताल नपुर्याउँदा उनको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। भुइँमा सुतिरहेकी सन्ध्यालाई बुधबार राति 12 बजे सर्पले टोकेपछि पहिले नजिकैको स्वास्थ्य संस्थामा उपचारका लागि लगिएको र त्यहाँ निको नभएपछि थप उपचारका लागि आज बिहान नारायणी अस्पतालमा ल्याएको उनका पिता रौतहटको वृन्दावन नगरपालिका 2 निवासी राम असरे शाहले जानकारी दिनुभयो। करेत सर्पको विष न्युरोटक्सिक भएकाले सन्ध्याको मस्तिष्क लगायतका शरीरको नसामा गम्भीर असर परेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। त्यसै बाराको जितपुर सिमरा स्थित जगदम्बा स्टिलमा कार्यरत भारतको बिहार सुपौल निवासी दीपक कुमारलाई मंगलबार राति ग्रीन पिट वाइपर प्रजातिको सर्पले टोक्दा उनी गम्भीर अवस्थामा पुगेका छन्। कारखानाको ड्युटी सकाई कोठातर्फ जाँदै गरेका दीपकलाई अध्यारोमा लुकी बसेको वाइपरले टोकेपछि उनलाई उपचारका लागि सोही राति नारायणी अस्पतालमा भर्ना गराएपछि उनको स्वास्थ्यमा क्रमिक सुधार हुँदै गएको छ। वर्षायाम सुरु भएपछि तराईका जिल्लामा सर्पदंशका घटनामा अत्याधिक वृद्धि भएको नारायणी अस्पतालले जनाएको छ। सन्ध्या जस्तै भुइँमा सुतिरहेका वा अध्यारोमा हिँड्दै गरेको बेला सर्पले टोक्दा बिरामी भएका 1 दर्जन भन्दा बढी व्यक्ति नारायणी अस्पतालमा भर्ना रहेका छन्। वर्षायाम सुरु भए यता दैनिक 7 देखि 8 जना सर्पदंशका बिरामी अस्पताल भर्ना हुने गरेको आकस्मिक विभाग प्रमुख डाक्टर उदयनारायण सिंहले जानकारी दिनुभयो। उहाँले साउन महिनाको 17 दिनमा मात्र 12 पर्सा रौतहट सर्लाही र सीमावर्ती भारतीय क्षेत्रबाट 130 जना भन्दा बढी सर्पदंशका बिरामी अस्पताल भर्ना भएको बताउनुभयो। औसत रूपमा यो बर्सातसँगै गर्मी र बर्सातसँगै सर्पदंशका बिरामीहरूको सङ्ख्या सर्पदंशको सङ्ख्याहरू वृद्धि भएको छ। औसत दिनौँ 7 देखि 8 जना सर्पदंशका बिरामीहरू आकस्मिक विभागमा आउने गरेका छौँ। यो महिना मात्रै 130 जना भन्दा बढी हालसम्म आइसकेको अवस्था छ। वर्षायामका बेला खेत तथा चौरमा पानी भरेपछि सुरक्षित बास र आहारको खोजीमा सर्प बस्तीतर्फ आउने गर्दछन्। बढ्दो सर्पदंशबाट जोगिन अध्यारोमा आवत जावत गर्न टर्चको उपयोग गर्नुका साथै झुलको प्रयोग गरी खाटमा सुत्न सर्वसाधारणलाई चिकित्सकहरूले सुझाव दिएका छन्। विजय कुमार महतो, नेपाल टेलिभिजन, मध्य प्रदेश, पर्सा। तपाईँ यति बेला नेपाल टेलिभिजनको बेलुकी 8 बजेको समाचार बुलेटिन हेर्दै हुनुहुन्छ। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने सरकारको निर्णय। दुवै निर्वाचन एकै चरणमा हुने। निर्वाचनको घोषणा भएसँगै निर्वाचन आयोग जुट्यो निर्वाचनको तयारीमा। निर्वाचनमा करिब 1,86,00,000 मतदाता नामावली सङ्कलन कार्य बन्द। सप्तकोशी नदीको कटानले प्रभावितहरूको उद्धार र राहत वितरण जारी। कोशी र नारायणी आसपासको तटीय क्षेत्रमा भोलिसम्म सतर्कता अपनाउन आग्रह। खाद्य ऐन 2023 विपरीत अखाद्य वस्तु उत्पादन गर्ने 115 उत्पादक कम्पनीलाई कानुनी कारबाही गरिने। अभियोग प्रमाणित भएमा 5 वर्षसम्म कैद हुन सक्ने। वैदेशिक रोजगारीमा जान चाहनेका लागि जापान अर्को महत्त्वपूर्ण गन्तव्य। शून्य लागतमा सरकारले 5,500 नेपाली कामदारलाई छिट्टै जापान पठाउँदै। र चीनद्वारा ताइवान नजिकको तटीय क्षेत्रमा क्षेप्यास्त्र प्रहार प्रक्षेपणको प्रतिक्रियामा सम्बन्धित रक्षा प्रणालीहरू सक्रिय गरेको ताइवानको भनाइ। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण खनालले सूचनाको हक नागरिकसम्म पुर्याउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। चितवनको भरतपुरमा आयोजित सूचना हक प्रवर्धन कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री खनालले सूचनाको हकको लागि नीति बनाउने बागमती सरकार पहिलो रहेको र यसको कार्यान्वयनको लागि सरकारले काम गरिरहेको बताउनुभयो। उक्त अवसरमा प्रदेश सूचना पुनरावेदन समिति हेटौडाका अध्यक्ष हरिप्रसाद अधिकारीले प्रदेश सूचना पुनरावेदन समिति गठन भएको 3 महिना मात्र भएकोले सबैले समन्वय गरेर काम गर्ने बताउनुभयो। कार्यक्रम प्रदेश सूचना पुनरावेदन समितिको आयोजनामा भएको हो। कर्णाली प्रदेशमा सडक दुर्घटनाको डर लाग्दो तथ्याङ्क सार्वजनिक भएको छ। 3 वर्षको अवधिमा 930वटा दुर्घटनामा 392 जनाले ज्यान गुमाएका छन्। 710 जना गम्भीर र 12 जना सामान्य घाइते भएका छन्। पछिल्लो 2 वर्षको तुलनामा यस वर्ष दुर्घटना दोब्बरले बढेको छ।
सडक सुरक्षाका दृष्टिकोणले कर्णाली प्रदेश उच्च जोखिममा रहेको छ। यहाँ वर्षेनी संयोगको संख्यामा सडक दुर्घटनाहरू घट्ने गरेका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय सुर्खेतको सडक दुर्घटना सम्बन्धीको तथ्याङ्क डरलाग्दो अवस्थामा रहेको छ। आर्थिक वर्ष 76-77मा जम्मा दुर्घटना सङ्ख्या 236 भएको छ र त्यति बेला मानिसको मृत्यु 97 जना, गम्भीर घाइते 180 जना र यो 77-78 को आर्थिक वर्षमा हेर्दाखेरि मानिसको मृत्यु 98 जना भएको देखिन्छ भने गम्भीर घाइते 170 जना। 2078-79 को यो तथ्याङ्कलाई हेर्दाखेरि चाहिँ मानिसको मृत्यु 180 छ, झन्डै 2 गुणा बढेको अवस्था देखिन्छ। 3 वर्षको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा धेरै मोटरसाइकल दुर्घटना भएका छन्। तथ्याङ्क अनुसार सडक दुर्घटनामा 16 देखि 40 वर्ष उमेर समूहका मानिसको मृत्यु भएको छ। ती मध्ये 20 देखि 25 वर्ष उमेर समूहका 172 जनाले ज्यान गुमाएका छन्। सडक दुर्घटनाको मुख्य कारण तीव्र गति देखिएको छ। तीव्र गतिका कारण 3 वर्षमा 539 वटा सडक दुर्घटना भएका छन्। यस्तै यान्त्रिक कारणले 149, सडक अवस्थाको कारणले 47, लापरवाहीका कारणले 35, ओभरट्याकको कारणले 29, ट्राफिक नियम उल्लङ्घनमा 38 र मौसमका कारण 25 दुर्घटना भएको तथ्याङ्कमा उल्लेख छ। नेपाल टेलिभिजनका लागि मानबहादुर ओली, सुर्खेत। गोर्खाको दरौदी नदीमा सडक नै नभएको ठाउँमा मोटरेबल पुल बनेको भन्दै चौतर्फी आलोचना भएको छ। गण्डकी प्रदेशका पूर्व भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले सडक नभएको ठाउँमा पुल बनाएको भन्दै आलोचना भएको हो। मन्त्री बस्नेतले आफू मन्त्री भएका बेला आफ्नो घर गाउँ नजिकै उक्त पुल बनाउन बजेट विनियोजन गर्नुभएको थियो। मन्त्रालयको 5,39,80,000 लागतमा सोल पुल बनेको हो। सरसल्लाह नगरी पुल बनाउँदा अब सडक कहाँबाट खन्ने भन्ने अन्यलता बढेको स्थानीय बताउँछन्। सर्वपक्षीय भेला गरी समिति बनाएर मात्र काम थाल्नुपर्नेमा मन्त्रीको एकल निर्णयमा काम भएको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्। खुलाएर मात्रै पुलको जारी गर्नुपर्छ। यहाँ 28औं विश्व आदिवासी दिवस नेपालका आदिवासी जनजाति सङ्घ संस्थाहरूले सप्ताहव्यापी रूपमा मनाउने भएका छन्। 28औं विश्व आदिवासी दिवस 2022 मूल समारोह समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पहिचान, पहुँच, प्रतिनिधित्व र समावेशीकरणका लागि आदिवासी जनजाति आन्दोलन, जाति, भाषा, धर्म र संस्कृति संरक्षणका लागि देशव्यापी राष्ट्रिय जागरण भन्ने मूल नाराका साथ सप्ताहव्यापी रूपमा आदिवासी दिवस मनाउने जनाएको हो। पत्रकार सम्मेलनमा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जे लामा शेर्पाले लामो समयसम्मको आन्दोलनका क्रममा पनि अधिकार सुनिश्चित हुन नसकेको भन्दै उत्सवको रूपमा मनाइने कार्यक्रम मार्फत पनि अधिकार सुनिश्चितताका लागि राज्यलाई दबाब दिइने बताउनुभयो। अब मुलुक बाहिरको प्रसङ्ग। चीनले ताइवान नजिकको क्षेत्रमा क्षेप्यास्त्र प्रहार गरेको छ। चीनले ताइवानको उत्तर पूर्व र दक्षिण पश्चिम तटीय क्षेत्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको समाचार संस्था एपीले जनाएको छ। चीनले पनि सैन्य अभ्यासका निमित्त उक्त क्षेप्यास्त्र प्रहार गरेको पुष्टि गरेको छ। चीनले घोषणा गरेको ड्रिल जोनबाट उक्त प्रक्षेपण गरेको बताइएको छ। चीनको उक्त कदमलाई क्षेत्रीय शान्ति खलबल्याउने कार्यको संज्ञा दिँदै ताइवानको रक्षा मन्त्रालयले प्रक्षेपणको प्रतिक्रियामा सम्बन्धित रक्षा प्रणालीहरू सक्रिय गरेको जनाएको छ। ताइवान नजिक सैन्य अभ्यास गरिरहेको चीनले अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेर फर्किएसँगै सैन्य गतिविधिलाई तीव्रता दिएको हो। यो सँगै त्यस क्षेत्रमा केही दशक यताकै उच्च तनावको स्थिति सिर्जना भएको छ। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। बेसिक रोजगारीका लागि सरकारले 5,500 नेपाली कामदारलाई छिट्टै जापान पठाउने व्यवस्था गर्न लागेको छ। सरकारले शून्य लागतमा नेपाली कामदार जापान पठाउन लागेको हो।
नेपाली कामदार जापान लैजाने सम्बन्धमा नेपाल र जापान सरकार बीच एक सहमति भएको छ। जापानमा जाने नेपाली कामदारले जापानी भाषा र सिप पास गरेपछि मात्र जापान जान पाउनेछन्। यसै विषयमा आज राजधानीमा आयोजित कार्यक्रममा जापान र नेपालका प्रतिनिधिहरू बीच श्रम कार्यान्वयनमा देखिएका समस्याहरूको समाधान गर्ने सहमति भएको छ। नेपालमा हाल 5500 नेपाली कामदार जापानी भाषा र सिप पास गरेर जापान जाने तयारीमा छन्। 3 वर्ष अघि पनि 850 जना नेपाली युवाहरू वैदेशिक रोजगारका लागि जापान गइसकेका छन्। अब जापान जाने नेपाली युवाहरूलाई जतिसक्दो छिट्टै लैजान सहजीकरण गर्ने र रोजगारदाता र कामदार बीच हुने सम्झौता पत्रमा सुधार गर्नुपर्ने सहमति पनि भएको छ। त्यसैगरी सरकारी तहबाट श्रम सहमति लिएर नेपाली कामदार पनि जापानमा काम गर्छन् भन्ने बारेमा सरकारी स्तरबाटै जापानका रोजगारदाताहरूलाई जानकारी गराइदिने सहमति भएको छ। भाषा परीक्षा र सिप परीक्षा पास गरेर बसेका लगभग हामीसँग 5500 जति छन्। अब तिनीहरूलाई कसरी पठाउने लगायतका कुराहरू चाहिँ छलफल गर्नुपर्ने आवश्यकता भयो। अनि दुई देशका बिचका गभर्मेन्टका जिम्मेवार पदाधिकारीको बिचमा कुराकानी भयो। कुराकानी भएपछि ल त्यसो हो भने यो विषयमा चाहिँ द्विपक्षीय छलफल गरेर टङ्ग्यौँ भन्ने कुराहरू भएर चाहिँ अहिले चाहिँ हाम्रो वार्ता यहाँ नेपालमा उहाँहरू टोली आउनुभयो। टोली आएर चाहिँ अहिले सोल्टी होटलमा वार्ता भइरहेको छ। सरकारले 2076मा जापानसँग श्रम सहमति गरेको थियो। कोरोना भाइरसका कारण सरकारले कामदार जापान पठाउन सकेको थिएन। सरकारले हालसम्म 850 जना कामदार जापान पठाइसकेको छ। त्यसका अतिरिक्त व्यक्तिगत प्रयासमा जापान गएर काम गरिरहेका समेत गरी अहिले 1 लाख भन्दा बढी नेपाली युवाहरू जापान काम गरिरहेको श्रम मन्त्रालयको तथ्याङ्क छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। आर्थिक समाचारपछि अब खेलकुद समाचार। भारतमा जारी 20 वर्ष मुनिको साफ अन्डर 20 च्याम्पियनसिप फुटबलमा सहभागिता जनाएर नेपाली टोली स्वदेश फर्किएको छ। नेपाली टोली आज अपराह्न स्वदेश फर्किएको हो। नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पंकज नेमाङ लगायत एन्फाका पदाधिकारीले स्वागत गरेका थिए। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा जारी प्रतियोगितामा नेपाल फाइनल पुग्न असफल भएको थियो। नेपाल तेस्रो स्थानमा रहेको थियो। फाइनलमा भारत र बङ्गलादेशले प्रतिस्पर्धा गर्नेछन्। नेपालले प्रतियोगितामा मल्दिभ्स र श्रीलङ्कालाई हराएको थियो। बङ्गलादेशसँग बराबरी खेल्दा भारतसँग फराकिलो हार बेहोरेको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले श्रीलङ्कामा सेप्टेम्बर 5 तारिकदेखि 14 तारिकसम्म आयोजना हुने 17 वर्ष मुनिका साफ अन्डर 17 फुटबल च्याम्पियनसिपको तयारीका लागि 60 खेलाडीलाई प्रारम्भिक छनौट गरेको छ। छनौटका लागि देशभरबाट 700 खेलाडीको सहभागिता थियो। पछिल्लो समय एन्फाको एकाडेमी बन्द भएका कारण देशभरबाट खेलाडी छनौट गरिएको हो। प्रशिक्षक उर्जन श्रेष्ठले खेलाडीको प्रदर्शनका आधारमा प्रारम्भिक टोलीमा समावेश गर्नुभएको हो। साफ अन्डर 17 च्याम्पियनसिपमा नेपाल समूह बीमा परेको छ। नेपालको समूहमा भारत र भुटान छन्। समूह एमा आयोजक श्रीलङ्का, मल्दिभ्स र बङ्गलादेश रहेका छन्। खेलकुद समाचारपछि अब मौसम। देशभर आज राति आंशिकदेखि सामान्य बदलिरहेका स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहनुको साथै गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 20 र 22 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 26 र 28 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्ने सरकारको निर्णय। दुवै निर्वाचन एकै चरणमा हुने। निर्वाचनको घोषणा भएसँगै निर्वाचन आयोग जुट्यो निर्वाचनको तयारीमा। निर्वाचनमा करिब 1,86,00,000 मतदाता नामावली सङ्कलन बन्द। सप्तकोशी नदीको कटानले प्रभावितहरूको उद्धार र राहत वितरण जारी। कोशी र नारायणी आसपासको तटीय क्षेत्रमा भोलिसम्म सतर्कता अपनाउन आग्रह। खाद्य ऐन 2023 विपरीत अखाद्य वस्तु उत्पादन गर्ने 115 उत्पादक कम्पनीलाई कानूनी कारवाही गरिने। अभियोग प्रमाणित भएमा 5 वर्षसम्म कैद पनि हुन सक्ने। वैदेशिक रोजगारीमा जान चाहनेका लागि जापान अर्को महत्वपूर्ण गन्तव्य। शून्य लागतमा सरकारले 5,500 नेपाली कामदारलाई छिट्टै जापान पठाउँदै। र चीनद्वारा ताइवान नजिकको तटीय क्षेत्रमा क्षेप्यास्त्र प्रहार। प्रक्षेपणको प्रतिक्रियामा रक्षा प्रणालीहरू सक्रिय गरेको ताइवानको भनाइ। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।